क्षेत्रीयता, जातीयता र भाषामाथि राजनीति गरिँदा पछिल्ला वर्षहरूमा नागरिक बीच फाट आइरहेका बेला यसलाई जोड्ने अभियानमा लागेका छन् ध्रुमज सुन्तली उर्फ सीताराम कटेल र कुञ्जना घिमिरे। सिन्धुपाल्चोक र दोलखाका भूकम्प पीडितहरूलाई घर निर्माण गरेर मन जितेका उनीहरू अहिले महोत्तरीको बर्दिवास दुईका मुसर समुदायलाई 50 वटा सुविधा सम्पन्न घर निर्माण गर्ने अभियानमा लागेका छन्। दुर्मुज सुन्तली फाउन्डेसनको नामबाट तेस्रो एकीकृत नमुना बस्ती निर्माणमा जुटेका उनीहरूले सहयोगीहरू पनि प्रशस्तै भेटेका छन्। र अहिलेसम्म फाउन्डेसनमा 1.3 करोड हामीले गिरान्चोर एकीकृत नमुना बस्ती बनाउँदाखेरि बचाएको पैसा र अहिले विभिन्न सहयोगी मनहरूले 13-14 लाख र कतारमा बसोबास गर्दै आउनुभएका नेपाली व्यवसायी प्रकाश कोइरालाज्यूले 40 लाख सहायता गर्नुभएको छ। 2073 साल पुस 25 गते तेस्रो एकीकृत नमुना बस्ती निर्माणको शिलान्यास गरिएको छ। 2074 साल वैशाख 1 गते मुसहर समुदायलाई घर हस्तान्तरण गर्दा मुसरहरूमा आउने हाँसो सिङ्गो मुलुकको हाँसो हुने धुर्मुस बताउँछन्। मुसरहरूको मुहारमा त्यतिखेर हाँसो आउनेछ। उहाँहरूको मुहारमा हाँसो आउनु भनेको सिङ्गो तराईका नेपाली जनसमुदायहरूमा हाँसो आउनु हो, उहाँहरूमा हाँसो आउनु भनेको सिङ्गो नेपाली जनतामा हाँसो आउने हो। राजनीतिक दलका नेताहरूले नागरिकमा फाटो ल्याएका बेला थालेको मुसर बस्ती निर्माणले तराई पहाड र हिमालय जोड्ने अभियानको रूपमा आफूले लिएको धुर्मुस बताउँछन्। अभियान भनेको तराई पहाड हिमाल सबैलाई जोड्ने अभियान हो, सबैलाई एकताको सूत्रमा बाँध्ने अभियान हो र हामी सिङ्गो देश बनाउने अभियानमा अगाडि बढेका छौँ। सडक, बिजुली, खानेपानी र सरसफाइको पूर्वाधार सहितको 50 वटा घर, मन्दिर र सामुदायिक भवन रहने एकीकृत नमुना बस्ती 4.78 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। कुल 4.78 करोड रुपियाँको लागतमा यो बस्ती सम्पन्न हुन्छ, यो बस्ती बन्ने हो। नागरिकमा पलाउँदै गएको द्वेषको भावना कम गर्न लागि परेका धुर्मुज सुन्तलीको अभियानको अहिले चौतर्फी तारिफ गरिन थालेको छ। उनीहरूबाट राजनीतिक दल र नागरिक समाजका अगुवाहरूले देश विकास र नागरिकहरूलाई एक सूत्रमा बाँध्ने उपाय सिक्न सक्छन्। आजबाट हाम्रो काम कन्टिन्यू सुरु भएर वैशाखको 1 गते यो बस्ती हस्तान्तरण हुन्छ।